म सोच्दैछु सोचेर के हुन्छ तर म सोच्दैछु सोच त मान्छेको सपना चाहना परिस्थिति वातावरण यही कुरामा भर पर्छ होइन हो सायद म त्यही सोच्दैछु मलाई थाहा छ कि म के सोच्दैछु तर यो थाहा छैन कि म किन सोच्दैछु तर पहिलोपटक सोचेको त होइन नि सोच त हर बखत हुन्छ तर पनि हरेक समय अरू समय किन चाहिँ के सोच्दैछु भन्ने कुरा सोच्दिँदैन जति अहिले चाहिँ सोच्दैछु म सोच्दैछु सोचेको आभाज किन हुँदैछ अहिले किन म के सोच्दैछु भनी सोच्दैछु अहिले जब कि के सोच्दैछु भनेर अरू बेलामा मलाई सोच्न कुनै परिस्थिति कुनै बाध्यता कुनै रहर कुनै चाहना कुनै इच्छा नै हुँदैन कुनै सोचै आउँदैन कि म केही सोच्दैछु किन सोच्दैछु भनेर अहिले किन आइरहेको छ किन अरू बेला दिमागमा यो कुरा चल्दैन किन यो सोच यो भुमरीमा अल्झिएको छु अहिले म मा। मान्छेको जीवन, जीवन सोच। सोच के नै रहेछ र आखिर जीवन त सोच यही सोचकै वरिपरि नै रुमलिँदै नै बित्छ र होइन र यो सोच त्यो सोच सबै खालको सोच आफै आइरहन्छ तर पनि किन यो समय अरू बेला जस्तो छैन किन लाग्छ कि म मा मात्र त होइन यसरी सोच्ने सबैलाई यस्तै आवाज त हुँदैन मैले मात्रै सोचिरहेछु कि सबैलाई आफैले सोच्छन् भन्ने सोच आउँछ त्यो सोचमै म रुमलिरहेछु तर फेरि सोध्छु कतै मेरो भ्रम पनि त हुनसक्छ यो सब कुरा जति गरे पनि सब मेरो मनमै त हुन्छ सबै मेरो दिमागमै त चलिरहेको छ यो त मै भित्र नै रुमल्ली मै भित्र चलिरहेछ हापआ अनि फेरि याद आउँछ यो पनि त मेरो एउटा सोच नै त हो म फेरि सोच्दैछु म फेरि सोच्दैछु